हेलो एभ्रिवान, आज चाहिँ हामी वेभ्स इन पाइप्स स्ट्रिङ्स एन्ड रड्सको पार्ट 2 को न्युमेरिकल गर्न गइरहेछौँ। सो स्टार्ट गरौँ है। पहिलो क्वेसन के छ भने रेजोनेन्स अकर्स इन एन एयर कलम when its length was 16 centimeter and again when it was 50 centimeter. Calculate the velocity of sound and end correction if the frequency of tuning fork is 512 hertz. सो यहाँनिर दुईटा पोइन्टको रेजोनेन्स दिएको छ हैन। यसको मतलब यहाँनिर पक्कै पनि के हुन्छ भन्दाखेरि सायद फर्स्ट एउटा फन्डामेन्टल हुनसक्छ, अर्को चाहिँ कुनै एउटा ओभरटोन हुनसक्छ भन्ने कुरा इमेजिन गर्न सकिन्छ। सो हामीले यहाँनिर के गर्नुपर्ने छ त साउन्डको भेलोसिटी र इनकरेक्सन थाहा पाउनु पर्ने छ। सो यहाँनिर के दिएको छ सोलुसनमा फर्स्ट रेजोनेटिङ लेन्थ भनेको 16 सेन्टिमिटर। सो फर्स्ट रेजोनेटिङ लेन्थ, ठिक छ, फर्स्ट रेजोनेटिङ लेन्थ हामीले L1 सपोज गऱ्यौँ भने यसको भ्यालु 16 सेन्टिमिटर छ। त्यसै गरी सेकेन्ड रेजोनेटिङ लेन्थलाई हामीले L2 सपोज गऱ्यौँ भने के हुन्छ त यसको भ्यालु 50 सेन्टिमिटर हुन जान्छ, ठिक छ। अनि फ्रिक्वेन्सी कति दिएको छ त हामीलाई, फ्रिक्वेन्सी F भनेको 512 हर्ट्ज दिएको छ। सो अब भेलोसिटीको लागि हामीले फर्मुला के युज गर्न सक्छौँ, यो चाहिँ सायद हाम्रो रेजोनेन्स ट्युब एक्सपेरिमेन्टको फर्मुलाबाट हामीले सायद निकाले जस्तो लाग्छ मलाई। सो रेजोनेन्स ट्युब एक्सपेरिमेन्टहरू चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो, कसरी रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भइरहेछ भन्ने कुराहरू। सो रेजोनेन्स ट्युब एक्सपेरिमेन्टको एउटा फर्मुला हो यो, ठिक छ। रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट एकचोटि बुझ्नु होला, एकचोटि त्यसको बारेमा हेर्नु होला है। रेजोनेन्स एयर कलम ट्युब एक्सपेरिमेन्ट हामीले पनि हालेका छौँ र अरू पनि राम्रो रिसर्चेसहरू छ, त्यो रिसर्चेसहरू पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो यसको भ्यालु भनेको कति हुन्छ भने 2F L2 माइनस L1। सो कति आउँछ 2 इन्टु 512 अनि 50 अर्को छ 16, 50 माइनस 16 छ। अब यसलाई हामीले चाहिँ मिटरमा कन्भर्ट गऱ्यौँ भने 100 डिभाइड गर्नुपर्ने हुन्छ। सो यो भ्यालु कति आउँछ 348.15 मिटर पर सेकेन्ड आउँछ भेलोसिटी। त्यसै गरी एन्ड करेक्सनको फर्मुला के छ त हाम्रो, एन्ड करेक्सन स्मल ई ले डिनोट गर्छ। सो एन्ड करेक्सनको फर्मुला हामीले के युज गर्न सक्छौँ भने L2 माइनस 3L1 डिभाइडेड बाई 2, ठिक छ। L2 माइनस 3L1 डिभाइडेड बाई 2 गऱ्यौँ भने हामीले चाहिँ यो जेनेरेट गर्न सक्छौँ, ठिक छ। सो L2 भनेको के हुन्छ 50 माइनस 3 इन्टु 16 डिभाइडेड बाई 2 भनेको कति आउँछ 1 सेन्टिमिटर आउँछ। सो यसरी हामीले एन्ड करेक्सन पनि भेट्छौँ। सो यो दुईवटा फर्मुलाहरू तपाईँहरूले खोज्नु पर्यो, एकचोटि रट्ने होइन, बुझ्नेलाई कसरी यो फर्मुला आयो भनेर बुझ्नु र यस्तै क्वेसन्सहरू प्र्याक्टिस गर्नु हो भने त सायद दोस्रोचोटि हेरिराख्नु पर्दैन, किनभने इम्पोर्टेन्ट भनेको यो प्रब्लममा फर्मुलाजहरू चाहिँ थाहा हुनु इम्पोर्टेन्ट छ। अरू कुरा त तपाईँहरूले जस भेलोसिटी यसरी क्यालकुलेट गर्ने, इनकरेक्सन यसरी क्यालकुलेट गर्ने, युनिट्सहरू मिलाउने है। नेक्स्ट क्वेसन के छ भने अ युनिफर्म ट्युब 60 सेन्टिमिटर लङ स्ट्यान्ड्स भर्टिकल्ली, ठिक छ, एउटा 60 सेन्टिमिटर लङ ट्युब छ, स्ट्यान्ड्स भर्टिकल्ली, इट्स लोवर एन्ड डिपिङ अन वाटर। सो यसको चाहिँ म फिगर पनि बनाउँदै जान्छु है। सो यसरी मसँग एउटा के छ त कुनै वाटर राख्ने भाँडो छ अरे, ल यहाँसम्म चाहिँ वाटर फिलअप भएको छ, यसरी मैले वाटर फिलअप गरेँ। सो अब यसले के भन्यो, एउटा 60 सेन्टिमिटर लामो ट्युब छ मसँग, ठिक छ, एउटा 60 सेन्टिमिटर लामो भने चाहिँ मैले यसलाई नै सपोज गरिदिएँ है। यो मेरो 60 सेन्टिमिटर लङ ट्युब रे, ल 60 सेन्टिमिटर लङ ट्युब छ। सो लोवर एन्ड डिपिङ अन वाटर वेन द लेन्थ एबभ वाटर इज 14.8 सेन्टिमिटर, ठिक छ। सपोज अहिलेको लागि अलिकति धेरै नै हुन जान्छ, ठिक छ। सो 14.8 सेन्टिमिटर भनेपछि यहाँनिर मैले यसरी चाहिँ बनाएँ है, ताकि अलि धेरै चाहिँ तल होस्, थोरै चाहिँ माथि होस्। सो वेन द लेन्थ एबभ वाटर इज 14.8, सुरुमा यति चाहिँ कति छ अरे 14.8 सेन्टिमिटर छ।
ठिक छ। एन्ड अगेन वेन इट्स 48 सेन्टिमिटर एबोभ वाटर। सो अर्को पनि यस्तै छ, यही ट्युबलाई अर्कोचोटि मैले के गरेँ, यो ट्युब भयो मेरो, यो ट्युब भयो, यो ट्युबको अर्कोचोटि चाहिँ 48 सेन्टिमिटर पानी माथि छ अरे, ठिक छ। द ट्युब resounds to a vibrating tuning fork of frequency 512 Hz. सो जति बेला 14.8 सेन्टिमिटर हुन्छ त्यो बेला पनि एउटा रेजोनेन्स हियर हुँदो रहेछ, र जति बेला पानी भन्दा माथिको लेन्थ 48 सेन्टिमिटर छ त्यो बेला पनि एउटा रेजोनेन्स हियर हुँदो रहेछ, ठिक छ। दुईटा क्वेसन, दुईटा कुरा बुझ्यो। फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी टु विच द ट्युब विल रिसाउन्ड वेन इट्स ओपन एट बोथ एन्ड्स, ठिक छ। मैले जब पानीमा हाल्छु यति ट्युबले त के गर्ने, यता रिफ्लेक्ट गर्ने हो, पानी तलको त रिफ्लेक्सन हुँदैन। सो यहाँबाट के बुझ्नुपर्ने हुन्छ भन्दा हामीले यो चाहिँ एउटा क्लोज्ड एन्ड हो। क्लोज्ड एन्डमा लेन्थ कति दिएको छ, 14.8 दिएको छ र यतापट्टि 48 सेन्टिमिटर दिएको छ, ठिक छ। यति कुरा बुझ्यो। सो अब हामीलाई के थाहा छ, यहाँ सोलुसनमा हामीले के लेख्छौँ, फर्स्ट रेजोनेटिङ लेन्थ, यो एउटा के भयो त, पानीमा डुबाइसकेपछि यो एउटा क्लोज्ड एन्ड पाइप भयो। सो फर्स्ट रेजोनेटिङ लेन्थलाई मैले L1 भनेर माने भने कति छ, 14.8 सेन्टिमिटर छ। त्यसै गरी सेकेन्ड रेजोनेटिङ लेन्थ पनि छ मसँग, सेकेन्ड रेजोनेटिङ लेन्थ यसलाई चाहिँ मैले L2 भनेर माने भने कति छ, 48 सेन्टिमिटर छ। त्यसै गरी फ्रिक्वेन्सी कति दिएको छ हामीलाई, फ्रिक्वेन्सी अफ वेभ भनेको कति दिएको छ, F भनेको 512 हर्ट्ज दिएको छ। सो अब यहाँ सुरुमा हामीले के भेट्नु पर्यो, फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी हैन, फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी टु विच द ट्युब विल रिसाउन्ड वेन इट्स ओपन एट बोथ एन्ड्स। सो सपोज मैले यो ट्युब बाहिर निकालेँ जुन चाहिँ 60 सेन्टिमिटर लामो छ, अब यसमा लोएस्ट फ्रिक्वेन्सी कति हुन्छ होला ताकि हाम्रो ट्युब चाहिँ रिसाउन्ड होस् भनिरहेको छ। सो यहाँनिर हामीले चाहिँ भेलोसिटी भेट्न जरुरी छ, ठिक छ। भेलोसिटी भेटिन्छ यो तीनटा कुराहरूबाट। त्यसै गरी एन्ड करेक्सन पनि भेट्न जरुरी छ, किनभने यहाँनिर यति इन्फर्मेसन दिइसकेपछि हामीले चाहिँ एक्ज्याक्टली नै भेट्नुपर्ने हुन्छ। सो भेलोसिटी र एन्ड करेक्सन भइसकेपछि सबसे लोएस्ट फ्रिक्वेन्सी भनेको त फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ। सो त्यसपछि हामीले चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीमा भेट्नुपर्ने हुन्छ। सो सुरुमा भेलोसिटी भेटौँ हामीले अगाडिकै जस्तो। भेलोसिटी अफ साउन्ड भनेको के हुन्छ, 2f L2 माइनस L1 हुन्छ। सो 2 इन्टु 512 48 माइनस 14.8 डिभाइडेड बाई 100, मैले मिटरमा कन्भर्ट गरेँ यसलाई। सो कति आउँछ भ्यालु, 340 मिटर पर सेकेन्ड आउँछ। त्यसै गरी एन्ड करेक्सन ई भनेको कति हुन्छ त, L2 माइनस 3L1 डिभाइडेड बाई 2 भनेपछि 48 माइनस 3 इन्टु 14.8 डिभाइडेड बाई 2 भनेको कति आउँछ, 1.8 सेन्टिमिटर आउँछ। अब यही पाइपलाई जब मैले ओपन एन्ड बनाउँछु, यसरी ओपन एन्ड बनाउँछु, यो लेन्थ भनेको 60 cm हुन्छ। अब लोएस्ट फ्रिक्वेन्सी भनेको चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी एउटा मात्रै नोड हुन्छ। सो कति आउँछ त यो भ्यालु, यतापट्टि मैले एन्ड करेक्सनको लागि पनि निकालेँ। सो यो भयो हैन, यति भनेको यहाँ ल्याम्डा बाई 4 हुन्छ, ठिक छ। र यहाँनिर कति आयो भनेको पनि ल्याम्डा बाई 4 हुन्छ। मैले एन्ड करेक्सनलाई ई दिएँ अरे, यति भनेको एन्ड करेक्सन हुन्छ। सो मैले के लेख्न सक्छु होला त यहाँ भन्दा, नाउ फर ओपन पाइपको लागि, फर ओपन पाइप द लोएस्ट फ्रिक्वेन्सी एफ नट इज कति हुन्छ त, एफ नट इज इक्वल्स टु भी बाई ल्याम्डा नट। अब भेलोसिटीको भ्यालु हामीसँग थाहा छँदैछ। अब यसलाई मैले ल्याम्डा नट माने भने ल्याम्डा नट बाई 2 भनेको कति हुन्छ, 60 प्लस 2e हुन्छ, ठिक छ। 60 प्लस 2e हुन्छ, अथवा यसलाई 100 ले डिभाइड गरेपछि के आउँछ त, यो मिटरमा आउँछ, ठिक छ। यो त सेन्टिमिटरमा थियो, मिटरमा आउँछ। सो यहाँनिर हाम्रो भ्यालु भनेको ल्याम्डा नट भनेको कति आउने रहेछ, 60 प्लस 2e बाई 50 आउने रहेछ हैन। यहाँबाट हामीले क्याल्कुलेसन गर्दै हेर्यौँ। सो v बाई मैले सिधै लेखेँ 60 प्लस 2e डिभाइडेड बाई 50 भनेर लेखेँ। कति आउँछ त, अब v भनेको कति छ हाम्रो, 340 छ। 340 इन्टु 50 डिभाइडेड बाई 60 प्लस 2 इन्टु 1.8 छ। अब यो भ्यालु हाम्रो कति आउँछ,
267 हर्ट्ज आउँछ। सो लोवेस्ट फ्रिक्वेन्सी जति बेला मैले त ट्युबै निकालेर एक्सपेरिमेन्ट गर्छु त्यो भनेको 267 हर्ट्जमा चाहिँ यसले एउटा रेजोनेन्स क्रिएट गर्दो रहेछ। ठिक छ, सजिलो छ, केही पनि गाह्रो छैन है, गाह्रो भयो भने सोध्नु होला। नेक्स्ट क्वेसन के छ भने स्ट्रिङ अफ लेन्थ 100 cm and has a mass of 100 gram. If the tension is 20 Newton, what is the velocity of transverse wave in the string? सो अब चाहिँ हामीले स्ट्रिङ्सहरूको न्युमेरिकल हेर्न गइरहेको छौँ। सो स्ट्रिङको लेन्थ कति छ 100 cm छ, मैले यसलाई 1 मिटर लेखेँ। त्यसै गरी मास कति छ, मास भनेको 100 ग्राम्स छ, 100 ग्राम्स भनेको 0.1 kg छ। अब मास पर युनिट लेन्थ, हाम्रो भेलोसिटीको फर्मुला के हुन्छ त टेन्सन ओपन मास पर युनिट लेन्थ हुन्छ। सो म्यू भनेको के हुन्छ मास बाई लेन्थ हुन्छ। सो 0.1 बाई 1 भनेको 0.1 kg पर मिटर हुने हो। अब टेन्सन हामीलाई कति दिएको छ 20 न्युटन दिएको छ। सो भेलोसिटी भनेको रुट अंडर टी बाई म्यू हुन्छ। सो यहाँनिर कति आउँछ 20 डिवाइडेड बाई 0.1 इज इक्वल्स टू 200 भयो, यहाँनिर 10√2 मिटर पर सेकेन्ड हुन्छ। अब यसलाई तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ 14.1 मिटर पर सेकेन्डमा लेख्न सक्नुहुन्छ, अथवा यतिकै छोड्दै पनि केही फरक परेन। ठिक छ, सिम्पल प्रब्लम थियो, यस्तो गाह्रो केही पनि थिएन। नेक्स्ट क्वेसन के छ भने फाइन्ड द फ्रिक्वेन्सी अफ द थर्ड हार्मोनिक्स। ठिक छ, फाइन्ड द फ्रिक्वेन्सी अफ द थर्ड हार्मोनिक फर अ वायर फिक्स्ड एट टू एन्ड्स 0.2 मिटर अपार्ट। सो यसरी यहाँनिर वायर फिक्स गरिएको छ र यिनीहरू बीचको डिस्टेन्स कति छ त 0.2 मिटर छ। अब यहाँनिर हामीले थर्ड हार्मोनिक्स प्रोड्युस गर्नुपर्ने छ। ठिक छ, थर्ड हार्मोनिक्स प्रोड्युस गर्नुपर्ने छ। सो टेन्सन दिएको छ हामीलाई, यहाँनिर टेन्सन कति दिएको छ 2 न्युटन दिएको छ। डायमिटर अफ वायर मैले डी लेखेँ, डायमिटरलाई 0.5 mm दिएको छ भने चाहिँ 0.5 इन्टु 10⁻³ मिटर इज इक्वल्स टू 5 इन्टु 10⁻⁴ मिटर चाहिँ त्यो वायरको डायमिटर हुँदो रहेछ। त्यसै गरी डेन्सिटी अफ मटेरियल कति दिएको छ त 8000 kgs पर मिटर क्युब दिएको छ। अब यहाँनिर हामीले थर्ड हार्मोनिक्स क्रिएट गर्नुपर्ने छ। सो कुनै पनि वायर छ हैन, कुनै पनि वायर छ भने त्यसको फ्रिक्वेन्सीको रेन्ज भनेको चाहिँ हाम्रो ओपन पाइपको जस्तै हुन्छ। ठिक छ, सो फन्डामेन्टल भनेको f0 हुन्छ, फर्स्ट हार्मोनिक्स भनेको 2f0 हुन्छ, सेकेन्ड हार्मोनिक्स भनेको 3f0 हुन्छ, थर्ड हार्मोनिक्स भनेको 4f0 हुन्छ, यसरी जान्छ। ठिक छ, यो कुरा बुझियो। अब सरी हार्मोनिक्स हैन ओभरटोन, फर्स्ट ओभरटोन भनेको 2f0, सेकेन्ड ओभरटोन भनेको 3f0, थर्ड ओभरटोन भनेको 4f0। सो अब हार्मोनिक्स भनेको चाहिँ फन्डामेन्टलदेखि सुरु हुन्छ। फन्डामेन्टल भनेको फर्स्ट हार्मोनिक, यो भनेको सेकेन्ड हार्मोनिक, यो भनेको थर्ड हार्मोनिक, यो भनेको फोर्थ हार्मोनिक हुन्छ। ठिक छ, यसरी बुझ्नुपर्ने हुन्छ हामीले। सो यहाँ पनि त्यही प्रिन्सिपल हामीले युज गर्छौँ। सो फर्स्ट सेकेन्ड थर्डमा पुग्यौँ भनेपछि यहाँनिर एउटा कतिवटा एन्टिनोड हुनु पर्यो त हाम्रो थर्ड हार्मोनिक्स भनेपछि दुईटा यहाँनिर बिचमा नोडहरू हाल्नु पर्यो। ठिक छ, दुईटा नोड हाल्नु पर्यो। सो यस्तो खालको आउँछ हाम्रो, यहाँनिर यसरी आयो, फेरि यहाँबाट यसरी जान्छ। ठिक छ, सो हामीले यसरी चाहिँ स्ट्रिङलाई स्ट्रेच गर्न सक्छौँ, यसरी दुईटा पोइन्टमा प्लग गरेर। सो अब स्ट्रिङमा के हुन जान्छ त भन्दा यसरी मैले निकालेँ, सपोज यो 0. यो मिटर छ भनेपछि यति लेन्थ भनेको λ/2 हुन्छ, यहाँ पनि λ/2 भयो, दुईटा एन्ड नोड बिचको डिस्टेन्स यो λ/2। सो 3 λ/2 भनेको चाहिँ लेन्थ हुने रहेछ हैन। सो लैम्डा भनेको के हुने रहेछ 2l/3 हुने रहेछ। अब भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु लैम्डा हुन्छ। सो फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ त भेलोसिटी बाई लैम्डा हुन्छ हैन। अब फ्रिक्वेन्सी भेलोसिटी बाई लैम्डा भनेपछि 3v/2l हुने रहेछ। ठीक छ, यसरी चाहिँ हामीले भेट्न सक्छौं। अब हामीले भेलोसिटीको फर्मुला त थाहा छँदैछ 3/2l। ठीक छ, यो बुझ्नु भयो कति हुँदो रहेछ हाम्रो थर्ड हार्मोनिक्समा। थर्ड हार्मोनिक्स भनेको सेकेन्ड ओभरटोन है, थर्ड हार्मोनिक्स जुन हामीले लेखेका छौं त्यो भनेको सेकेन्ड ओभरटोन। जहिले पनि हार्मोनिक्स भनेको चाहिँ फन्डामेन्टल देखि नै सुरु हुन्छ भन्ने कुराहरु तपाईले यहाँ बुझ्नु पर्यो है। अब मलाई नि एक्ज्याक्टली किन लेख्छ
भन्ने कुराहरू त्यो चाहिँ थाहा छैन हैन। तर हार्मोनिक्स भन्ने कुरा चाहिँ फन्डामेन्टलदेखि सुरु हुन्छ, फन्डामेन्टललाई फर्स्ट हार्मोनिक्स भन्छ, फन्डामेन्टल पछि सुरु हुनेलाई ओभरटोन्स भन्छ हैन। ओभरटोन्स चाहिँ फन्डामेन्टल पछि सुरु हुन्छ, तर फर्स्ट अथवा फन्डामेन्टल मोडलाई नि के भन्छ त फर्स्ट हार्मोनिक्स भनेर भन्छ। ठिक छ, कुरा बुझियो होला के भन्न खोजेको भनेर। अब हार्मोनिक्सको कुरा गर्दाखेरि चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्ने हुन्छ भने त्यो चाहिँ यहाँको कोफिसिएन्टले डिटरमाइन गर्छ। ठिक छ, यहाँनिरको कोफिसिएन्टले, जस्तै मैले ओपनको लेखेँ भने F0 3F0 5F0 हुन्छ नि। अब यो भनेको फर्स्ट हार्मोनिक्स भयो। अब यहाँनिर कोफिसिएन्ट 3 छ भनेपछि थर्ड हार्मोनिक्स भयो, यहाँनिरको कोफिसिएन्ट छ भने फिफ्थ हार्मोनिक। सो फ्रिक्वेन्सी, फन्डामेन्टल फ्रिक्वेन्सीको अगाडि जे कोफिसिएन्ट छ त्यसलाई नै हामीले के लेख्छौँ त हार्मोनिक्सको नम्बर। ठिक छ, यो कुरा पनि बुझ्नुभयो। सो हामीले त यो फर्मुला युज गर्न सक्ने रहेछौँ, बी भनेको T/μ छ है। अब यहाँबाट हामीले निकाल्नु पर्यो। सो मैले डाइरेक्टली गरेँ। सो हामीले भेट्नु पर्ने के हो त थर्ड हार्मोनिक्स। सो फ्रिक्वेन्सी अफ थर्ड हार्मोनिक्स भनेर मैले F3 लेखेँ। F3 भनेको के हुने रहेछ 3 बाई लेन्थ, मैले केले डिनोट गरेको छु लेन्थ अफ वायर। ठिक छ, लेन्थ अफ वायर मैले L ले डिनोट गरेँ, 0.2 मिटर छ। सो 3/2L रुट अन्डर T/μ लेख्यो। ठिक छ, यति कुरा बुझ्यो। अब यहाँनिर हामीलाई डेन्सिटी दिएको छ, डायमिटरको टर्म्समा दिएको छ। सो यहाँनिर थोरै हामीले चाहिँ कुराहरूलाई मिलाउनु पर्ने हुन्छ है। अब के लेख्न सकिन्छ भने म्यू भनेको के हो मास बाई युनिट लेन्थ अथवा मास बाई लेन्थ हो नि त हैन। अब मास भनेको के लेख्न सकिन्छ डेन्सिटी इन्टु भोल्युम बाई लेन्थ लेख्न सकिन्छ। त्यसै गरी डेन्सिटी इन्टु भोल्युम, भोल्युम भनेको चाहिँ एरिया इन्टु लेन्थ बाई लेन्थ। सो लेन्थ लेन्थ क्यान्सल भयो र डेन्सिटी इन्टु एरिया भनेको पाई डी स्क्वायर बाई 4, कुनै पनि सर्कलको एरिया भनेको पाई डी स्क्वायर बाई 4 लेख्न सकिन्छ। सो अब यहाँबाट मैले ठ्याक्कै म्यू क्यालकुलेट गर्दैछु। डेन्सिटी भनेको कति छ 8000 छ इन्टु पाई, डायमिटर कति छ 5 × 10⁻⁻4 चाहिँ 5 × 10⁻⁻4 को स्क्वायर भयो यतापट्टि बाई 4 ले डिभाइड गरो। सो यो भ्यालु कति आउँछ 0.00157 केजी पर मिटर आयो। ठिक छ, सो यहाँनिर F3 को भ्यालु कति निकाल्न सक्यो 3/2 इन्टु L भनेको 0.2 छ, टेन्सन भनेको 2 छ र यतापट्टि 0.00157 भेट्यौँ। सो F3 को भ्यालु हाम्रो कति आयो त भन्दा यहाँनिर इज इक्वल्स टु चाहिँ हाम्रो 3 × 89.2 आउँछ। यो भनेको कति भयो त 267.6 हर्ट्ज हुन्छ। ठिक छ, यसरी चाहिँ हामीले F3 को भ्यालु जित्न सक्छौँ। सो तपाईहरुले चाहिँ ओभरटोनको कन्सेप्ट हार्मोनिक्स भनेको के हो भन्ने कुराहरु खोजेर मजाले बुझ्नु होला के हुन्छ भनेर। जस आफैमा इन्ट्रेस्टिङ कुराहरु छ र मलाई पनि बुझाउनु होला है, मैले पनि यो कुराहरु बुझेको छैन। सो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है कसरी के हुँदो रहेछ हैन। र बुझ्न सक्नु भएन भने म आफै पनि रिसर्च गर्छु अलिकति, तपाईहरुले मलाई कमेन्ट गर्नु होला कि ठीक छ यसमा अलिकति बुझिएन, यसमा थोरै भनिदिनु पर्यो भनेर म त्यसको बारे रिसर्च गरेर तपाईहरुलाई खोजेर चाहिँ यसको बारे राम्रो एक्सप्लेनेसन दिन्छु। अब नेक्स्ट क्वेशन तिर जाउँ। A steel wire of length 20 cm and mass 5 gram is under the tension of 500 Newton and is tied down at both ends. Calculate the frequency of fundamental mode भनिरहेछ। सो यहाँनिर सोलुसनमा हामीले के गर्छौं, यो एउटा स्ट्रिङ भयो, यसलाई यसरी टाइ डाउन गरिएको छ र लेन्थ कति दिएको छ 20 सेन्टिमिटर दिएको छ भने चाहिँ 0.2 मिटर भयो। अब फन्डामेन्टल मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्छ भने यहाँनिर चाहिँ एउटा नोड आउँछ। ठीक छ, यति एउटा नोड आउने हो र यसरी मैले निकाले। अब यति भनेको λ/2 हुन्छ र यो भनेको λ/2 हुन्छ। सो लेन्थ इज इक्वल्स टु लैम्डा हुने रहेछ हैन। र भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु लैम्डा हो भने चाहिँ फ्रिक्वेन्सी भनेको के हुन्छ त फ्रिक्वेन्सी इज इक्वल्स टु भेलोसिटी बाइ लेन्थ को आयो त। ठीक छ, भेलोसिटी बाइ लेन्थ ओभरटोनको लागि गरेछु है। फन्डामेन्टल भनिसकेपछि त ठ्याक्कै यसरी चाहिँ जोडिने हो है, ठ्याक्कै उल्टो गरेछु। सो यहाँनिर λ/2 हुन्छ। सो यो भनेको चाहिँ 2L हुन्छ है, यहाँनिर
ल्याम्डा भनेको यो भनेको यहाँनिर f इन्टु 2l हुन्छ अनि यहाँनिर v बाई 2l आउँछ। सो यहाँनिर 1/2l रुट अन्डर t बाई म्यू चाहिँ फर्मुला हुन्छ है। मैले चाहिँ फर्स्ट ओभरटर्नको गरेछु, सरी त्यसको लागि। सो यहाँनिर के छ, लेन्थ भनेको 20 सेन्टिमिटर दिएको छ इज इक्वल्स टु 0.2 मिटर छ। त्यसै गरी मास कति दिएको छ, 5 ग्राम्स दिएको छ। 5 ग्राम्स भनेपछि 0.005 केजी छ। सो अब मास पर युनिट लेन्थ म्यू भनेको के हुन्छ, मास बाई लेन्थ भनेको 0.005 डिभाइडेड बाई 0.2, ठिक छ। सो यति भ्यालु आयो हाम्रो। अब हामीले के लेख्न सक्छौँ, फन्डामेन्टल फ्रिक्वेन्सी f भनेको चाहिँ 1/2l रुट अन्डर t बाई म्यू लेख्न सकिन्छ। अब यहाँनिर 1/2 इन्टु 0.2, टेन्सन कति छ त हाम्रो 500 दिएको छ है, टेन्सन भनेको 500 र यतापट्टि कति आयो 0.005 डिभाइडेड बाई 0.2 आइपुग्यो। सो यो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ, 353.6 हर्ट्ज आउन जान्छ, ठिक छ। सो सजिलै छ, त्यस्तो गाह्रो छैन। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ, अ वायर विथ मास 40 ग्राम इज स्ट्रेच्ड सो द्याट इट एन्ड्स एट टाइड डाउन एट पोइन्ट्स 80 सेन्टिमिटर अपार्ट। सो एउटा स्ट्रिङ छ, त्यसलाई स्ट्रेच गरियो र दुईटा ठाउँमा के गर्यो, राखियो र यो दुईटाको बिचको डिस्टेन्स कति छ अरे 80 सेन्टिमिटर अथवा 0.80 मिटर लेखेँ मैले है, 80 सेन्टिमिटर दिएको छ। द वायर भाइब्रेट्स इन इट्स फन्डामेन्टल मोड विथ फ्रिक्वेन्सी 60 हर्ट्ज, क्यालकुलेट द स्पिड अफ प्रोपागेसन अफ ट्रान्सफर्स वेभ इन वायर एन्ड टेन्सन इन वायर। सो यो चाहिँ फन्डामेन्टल मोडमा भाइब्रेसन हुन्छ भन्यो। फन्डामेन्टल मोडमा भाइब्रेसन हुँदाखेरि f इज इक्वल्स टु के हुन्छ, v बाई 2l हुन्छ इज इक्वल्स टु 1/2l रुट अन्डर t बाई म्यू हुन्छ। सो हामीले यहाँनिर के दिएको छ त भन्दा लेन्थ अफ वायर l भनेको के दिएको छ, 0.8 मिटर भनेर दिएको छ। त्यसै गरी फन्डामेन्टल फ्रिक्वेन्सी मैले f नट लेख्यो भने यो भनेको 60 हर्ट्ज दिएको छ। अब हामीले के भेट्नु पर्ने छ, भेलोसिटी कति छ, त्यसै गरी टेन्सन कति छ त भन्ने कुराहरू भेट्नु पर्ने छ। सो यहाँनिर मलाई मास अफ वायर पनि दिएको छ, मास भनेको कति छ 40 ग्राम्स भनेको 0.04 केजिस दिएको छ। सो म्यू भनेको कति हुन्छ 0.04 डिभाइडेड बाई 0.8 भनेपछि यो भनेको 4/100, यहाँनिर 8/10 आइपुग्यो। सो यहाँनिर कति आयो 4/80 आइपुग्यो अथवा 1/20 आइपुग्यो, ठिक छ। म्यू भनेको 1/20 आइपुग्यो। अब म्यूको भ्यालु 1/20 भयो। सो नाउ हामीले के लेख्न सक्छौँ, फ्रिक्वेन्सी f नट भनेको 1/2l रुट अन्डर t बाई म्यू, ठिक छ, रुट अन्डर t बाई म्यू भयो। सो 1/2 इन्टु 0.8, टेन्सन कति छ हामीलाई थाहा छैन, म्यूको भ्यालु 1/20 छ। अब f नटको भ्यालु त हामीलाई थाहा छ, फन्डामेन्टल फ्रिक्वेन्सी कति छ 60 छ। सो 60 इन्टु 1.6 इज इक्वल्स टु रुट अन्डर 20 t आयो होइन। सो अब यहाँबाट t को भ्यालु क्यालकुलेट गर्दाखेरि कति आउँछ, 460.8 न्युटन आउँछ। अब यति भेटिसकेपछि त भेलोसिटी भेटिहालिन्छ। भेलोसिटी भनेको के हुन्छ, t बाई म्यू हुन्छ। t भनेको 460.8 छ, यहाँनिर 1/20 छ। सो यो भ्यालु कति आयो त भन्दा 96 मिटर पर सेकेन्ड चाहिँ हाम्रो ट्रान्सफर्स वेभ जुन छ, ट्रान्सफर्स वेभ यहाँनिर स्ट्रिङमा त ट्रान्सफर्स वेभ फर्मेसन हुन्छ। यसरी के हुन्छ, पार्टिकल्सहरू यसरी भाइब्रेट हुन्छ र हाम्रो इनर्जी चाहिँ यो डिरेक्सनमा ट्राभल गरिरहेको हुन्छ होइन। सो इनर्जीको डिरेक्सन र भाइब्रेट हुने डिरेक्सन भनेको एकअर्कासँग परपेन्डिकुलर छ। सो यसरी चाहिँ भाइब्रेट हुने रहेछ। नेक्स्ट के छ भने, अ वायर अन्डर टेन्सन भाइब्रेट्स विथ अ फन्डामेन्टल फ्रिक्वेन्सी अफ 240 हर्ट्ज, ठिक छ। अ वायर अन्डर टेन्सन vibrates with a fundamental frequency of 240 hertz. What would be the fundamental frequency of the wire? Was half as long, twice as thick, and under 1/4 of the tension. So अब यहाँनिर सोल्युसन। सो यहाँनिर के दिएको छ त, फन्डामेन्टल फ्रिक्वेन्सी कुनै वायरको 240 हर्ट्ज दिएको छ। अब सपोज फन्डामेन्टल फ्रिक्वेन्सी सर्टेन दिएको छ। अब यसको लेन्थ हामीले के सपोज गरौँ भन्दा, लेट l बी लेन्थ, ठिक छ, l बी लेन्थ
त्यसै गरी DB थिकनेस एन्ड TB टेन्सन अफ वायर भनेर सपोज गरौँ, टेन्सन अफ वायर भनेर हामीले सपोज गरौँ। अब फर न्यू वायर, फर ए न्यू वायर के छ त, हामीले L ड्यास लेन्थ भनेको चाहिँ के छ त, लेन्थ हाफ एज लङ भनेको चाहिँ L/2 दिएको छ। त्यसै गरी हाम्रो थिकनेस D ड्यास भनेर हामीले सपोज गऱ्यौँ भने थिकनेस भनेको के दिएको छ, ट्वाइस एज थिक भनेपछि 2D भयो थिकनेस। त्यसै गरी टेन्सन भनेको चाहिँ 1/4 छ भने टेन्सन T ड्यास भनेको 1/4T भनेर सपोज गर्न सक्यो। अनि यहाँबाट अब एरिया भेट्ने हो भने D ड्यास एरिया थिकनेस भनेपछि A ड्यास भनेको पाई D ड्यास स्क्वायर बाई 4 हुन्छ। सो यहाँनिर कति आयो, पाई कति आउँछ 2D, पाई 2D को स्क्वायर बाई 4 भनेपछि पाई D स्क्वायर इज इक्वल्स टु 4 टाइम्स A आउने रहेछ। ठिक छ, यो कुराहरू भयो। अब एफ ड्यास हेरौँ है त, फन्डामेन्टल मोड मैले एफ नट ड्यास लेखेँ, यो न्यू वायरको लागि एफ नट ड्यास भनेको 1/लेन्थमा 2L ड्यास लेखेँ मैले, यतापट्टि टेन्सनमा T ड्यास लेखेँ र यहाँनिर अब म्युको साटो मैले A ड्यास इन्टु डेन्सिटी लेखेँ। डेन्सिटीमा केही पनि चेन्ज आउँदैन। सो अब 1/L ड्यास भनेपछि L/2, T ड्यास भनेपछि T/4, A ड्यास भनेपछि 4 टाइम्स A इन्टु डेन्सिटी भयो हैन। सो यहाँनिर लियो यसलाई यसरी लेखौँ है, L/2 छ, ठिक छ, 2 यहाँनिर 1/2L राखिराखौँ, 1/2 छ, यहाँनिर 2L छ, यतापट्टि T/16 इन्टु A इन्टु डेन्सिटी भयो। सो कति आयो त, 2 माथि गयो, 2/2L इन्टु 1/4 T/A इन्टु डेन्सिटी भयो। सो कति आयो त 1/2 अनि यहाँभित्र 1/2L इन्टु रुट अन्डर T/A इन्टु एरिया डेन्सिटी भयो। सो यो भनेको त हाम्रो ओरिजिनल फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ, 1/2 इन्टु एफ नट लेख्न सक्यो। सो कति हुने रहेछ, 1/2 इन्टु 240 भनेको चाहिँ 120 हर्ट्ज आउँदो रहेछ। देयरफोर यदि त सबै गऱ्यौँ भने हाम्रो फन्डामेन्टल मोड चाहिँ ठ्याक्कै आधाले घट्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ, सो यो त तपाईँले गर्न सकिहाल्नुहुन्छ। एफ नट दियो, यहाँनिर धेरैवटा डिटेल्सहरू मात्रै दिएको। सो डेन्सिटी चेन्ज हुँदैन, एउटै मेटेरियल छ भने त्यसको डेन्सिटी चेन्ज हुने कुरा आउँदैन, मास चेन्ज भयो भने भोल्युम चेन्ज भयो भने के छ त डेन्सिटी कन्स्टेन्ट रहने भयो हैन। अरू कुरा त जे होस् सजिलै भइहाल्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने अ मेटल वायर इज स्ट्रेच्ड बाई अ वेट अफ 13.5 kg बिट्विन रिजिड सपोर्ट 0.5 मिटर अपार्ट। सो यहाँनिर के छ त, यो एउटा वायर छ जुन चाहिँ 0.5 मिटर अपार्ट छ, डायमिटर अफ वायर पनि दिएको छ, डेन्सिटी अफ मेटल पनि दिएको छ। व्हाट इज द फन्डामेन्टल फ्रिक्वेन्सी अफ नोट इमिटेड बाई वायर व्हेन इट्स भाइब्रेट ट्रान्सभर्सली। फन्डामेन्टल अब वायर त जहिले ट्रान्सभर्सली नै भाइब्रेट हुन्छ हैन, यस्तो डिरेक्सनमै भाइब्रेट हुन्छ। सो अब फन्डामेन्टल मोड नोड कति हुन्छ भनेर सोधिरहेछ। सो दिएको कुराहरू लेखौँ है। यहाँनिर मास भनेको के दिएको छ, 13.5 kg भनेर दिएको छ। त्यसै गरी लेन्थ अफ वायर भनेको 0.5 मिटर दिएको छ। डायमिटर अफ वायर मैले डी लेखेँ, डायमिटर अफ वायर 0.35 mm दिएको छ भने चाहिँ 0.35 इन्टु 10⁻³ भयो। त्यसै गरी डेन्सिटी कति दिएको छ, 8800 kg पर मिटर क्युब भनेर दिएको छ हैन, यति दिएको छ। अनि हामीलाई टेन्सन पनि दिएको छ। टेन्सन चाहिँ टेन्सन ठिक छ। टेन्सन अन वायर भनेको चाहिँ यसरी भेट्न सकिन्छ, मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी गरेर। सो 13.5 इन्टु 9.8 भनेको कति आउँछ टेन्सन अन वायर, 132.3 न्युटन। अभियस कुरा, वायरमा एउटा मास राखिएको छ हैन, सपोर्टको लागि एउटा मास राखिएको छ, स्ट्रेच बाई 13.5 kg भनेपछि त्यो मास यहाँ झुन्डेको छ भने सपोज यो त तलतिर जान्छ नि त। सो यसको लाग्ने टेन्सन, वायरमा लाग्ने टेन्सन भनेको त मास इन्टु ग्राभिटी, यो वेटले दिने टेन्सनले चाहिँ के गर्छ त वेटले दिने फोर्सले के गर्छ त वायरमा टेन्सन दिइरहेछ। तब मास पर युनिट लेन्थ भेट्नु पर्यो। मास पर युनिट लेन्थ भनेको डेन्सिटी इन्टु एरिया हो।
अब डेन्सिटी त डेन्सिटी भइहाल्यो, एरिया भनेको पाई डी स्क्वायर बाई 4 हुन्छ, जहाँ डी भनेको चाहिँ डायमिटर दिएको छ है, डायमिटर दिएको छ। ल त्यसपछि डेन्सिटी भनेको 8800 छ, अनि पाई इन्टु 0.35 इन्टु 10⁻³ को स्क्वायर डिभाइडेड बाई के भयो 4 हुन गयो। ठिक छ। सो यहाँबाट हामीले भ्यालु कति भेट्छौँ त भन्दा 8.4 इन्टु 10⁻⁴ केजी पर मिटर भनेर भेट्यो। अब टी पनि भेट्यो, म्यू पनि भेट्यो। अब फन्डामेन्टल फ्रिक्वेन्सी भेट्न बाँकी हो, 1/2L रुट अन्डर टी बाई म्यू। अब एल को भ्यालु कति छ त 2 इन्टु 0.5 छ, टी को भ्यालु कति छ हाम्रो 132.3 न्युटन, र यहाँनिर 8.4 इन्टु 10⁻⁴ छ। सो यो भ्यालु हामीले कति भेट्यौँ 396.86 हर्ज भेट्यो। ठिक छ। सो सजिलो छ, यतिकै यसरी हामीले भेट्न सकिन्छ यो कुराहरू। ठिक छ। सो आजको लागि यति गरौँ हैन, र अरू न्युमेरिकल्सहरू छ 10 वटा न्युमेरिकल जति बाँकी छ। सो तपाईले त्यो बुझ्नु हो भने चाहिँ सायद तपाईले अरू न्युमेरिकल्सहरू त्यति साह्रो हेरिराख्नु पर्दैन हैन। प्रब्लम्सहरू त गर्नु पर्यो हैन, प्रब्लम्सहरू गर्ने, र अरू कुनै न्युमेरिकलमा प्रब्लम भयो हामीलाई सोध्दा भइहाल्छ है। ठिक छ। फोनमा कन्ट्याक्ट गर्नु 9849559895 मा कन्ट्याक्ट गर्ने, कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो फिडब्याक फर्महरू भर्न सक्नुहुन्छ। ठिक छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।